गुड मर्निङ टु अल सबैलाई धेरै धेरै स्वागत छ। आज हामी युनिट 8 इन्फ्लुएन्सिङ एन्ड कम्युनिकेसन अन्तर्गत पढ्दैछौँ। यो च्याप्टर वास्तवमा चाहिँ पहिला कम्युनिकेसन मात्रै थियो। इन्फ्लुएन्सिङ चाहिँ नयाँ जस्ट यस वर्ष नै जुन कोर्समा आयो थियो फेरबदल, त्यसअनुसार चाहिँ हामी यो कोर्समा इन्फ्लुएन्सिङ थपिएको अथवा चाहिँ सानो युनिटको रूपमा यसलाई थपिएको हो। मलाई सुन्दैछु सबैले थम्स अप गर त, रियाक्ट गर। मैले यहाँ तिमीलाई म्युट गरेको हुनाले चाहिँ ओके थ्याङ्क यू। यो म्यानेजमेन्टमा इन्फ्लुएन्स अथवा चाहिँ इम्प्याक्ट टु दि अदर पर्सन इज मोर एसेन्सियल होइन। सो इन्फ्लुएन्स के हो, इन्फ्लुएन्स किन गर्नुपर्छ र यसले चाहिँ म्यानेजमेन्टलाई कस्तो खालको इम्प्याक्ट पार्छ र यसले अर्गनाइजेसनमा पार्ने सकारात्मक प्रभाव के हो भन्ने सन्दर्भमा यो नयाँ विषयवस्तु नयाँ च्याप्टरहरू थपेको हुनाले यसको सानो एकदम धेरै छैन, म धेरै चाहिँ लामो पनि छैन, तर सर्टमा यसको चाहिँ हामी अध्ययन गर्छौँ। र अर्को कम्युनिकेसन जुन छ, कम्युनिकेसन चाहिँ त म्यानेजमेन्टको क्षेत्रमा पहिलेदेखि नै छ। यद्यपि लिडरसिप अन्तर्गत मोटिभेसन अन्तर्गत यो इन्फ्लुएन्स गर्ने काम इन्फ्लुएन्सिङको गतिविधिहरू हुन्छ। तथापि एउटा प्रभाव पार्ने आधारभूत कुराहरू, प्रभाव पार्ने तत्त्वको रूपमा चाहिँ हामी चाहिँ यो विषय यो च्याप्टरमा पढ्छौँ। भनेको एउटा व्यक्तिले, एउटा लिडरसिपले अथवा एउटा अर्गनाइजेसनमा काम गर्ने व्यक्तिले, सामान्य व्यक्तिले पनि अरू सामान्य व्यक्तिमा पनि एउटा प्रभाव पारेको हुन्छ। जस्तै एउटा विद्यार्थीको, केही विद्यार्थीसित चाहिँ एउटा चाहिँ बोल्ने, चाल्ने, इन्ट्रेस्ट, खाजा खाने अथवा चाहिँ कुनै सामानहरू प्रयोग गर्ने होइन, सामान्य फन्डामेन्टल कुराहरूमा चाहिँ एउटा खालको कमन अवस्था बन्यो भने, साझा खालका चाहिँ इन्ट्रेस्टहरू बन्यो भने त्यो ग्रुप बन्दै जान्छ। त्यो ग्रुपले एउटाले अर्कालाई चाहिँ जब चाहिँ आफू जस्तै देख्छ, उसले चाहिँ आफू जस्तै देखिएको व्यक्तिसित चाहिँ बिहेभ गर्न चाहन्छ, हो कि होइन। मानिसले चाहिँ यो मन अथवा बुद्धि विवेकको प्रयोगद्वारा चाहिँ वातावरणमा रहेका आफू जस्तै इन्डिभिजुअल तथा अरू चाहिँ पर्सनहरूको बारेमा चाहिँ इन्फर्मेसन कलेक्ट गर्छ कम्युनिकेसनको माध्यमबाट, अथवा चाहिँ विदाउट कम्युनिकेसन यो चाहिँ फिजिकल अथवा चाहिँ साइकोलोजिकल्ली पनि उसले चाहिँ आफूले चाहिँ यो समाजमा अथवा वातावरणमा अथवा अर्गनाइजेसनभित्र सबै व्यक्तिहरूको एउटा खालको चाहिँ सूक्ष्म अध्ययन गरेको हुन्छ। सूक्ष्म अध्ययनबाट चाहिँ उसले के गर्छ, आफू जस्तै जो व्यक्तिहरू देख्छ, जो आफू जस्तै जुन संस्थाहरू देख्छ अथवा चाहिँ आफूलाई इन्ट्रेस्ट लाग्ने जुन सर्कलहरू देख्छ, त्यहाँनिर गएर उसले एक्ट गर्न चाहन्छ, उसले त्यहाँ गएर बिहेभ गर्न चाहन्छ, त्यहाँ ऊ भुल्न चाहन्छ, त्यहाँ ऊ समय बिताउन चाहन्छ होइन। त्यो भएको हुनाले मान्छेले चाहिँ अब यत्रो व्यवस्थापनको क्षेत्रमा धेरै क्षेत्रहरू छन्, व्यवस्थापनले नसमेटेको कुनै विषयवस्तु छैन, चाहे डाक्टर होस्, चाहे इन्जिनियर होस्, चाहे वकिल होस् होइन, चाहे एकाउन्ट क्षेत्र होस्, चाहे वाणिज्य ट्रेड बिजनेस क्षेत्र होस् है, चाहे इन्टरनेसनल चाहे नेसनल, हरेक ठाउँमा म्यानेजमेन्टले कभर अप गरेको छ। यो सबै विषयवस्तुहरूमा म्यानेजमेन्टले कभर गरे तापनि हाम्रो इन्ट्रेस्ट जहाँ छ हामी त्यही काम गर्छौँ। जस्तै अहिले भर्खरै पनि हामीले चाहिँ अहिलेको समय भनेको चाहिँ भिजुअलाइजेसन र पिक्चर होइन, पिक्चर र भिजुअलाइजेसनको आधारमा मान्छेलाई चाँडै कनेक्ट गर्छ। अहिले चाहिँ हामी बच्चाहरू होइनौँ, तर पनि कहिलेकाहीँ कार्टुनका चाहिँ त्यो टिभीमा आएको कार्टुनहरू बच्चासित हेरेर बसिरहेको हुन्छ। त्यसले चाहिँ हामीलाई के गर्छ, त्यो भिडियोको सामग्रीहरू, त्यसको क्रिएटिभ खालको मुभमेन्ट अनि त्यसको चाहिँ एक्टिभिटिजहरूले चाहिँ हामीलाई आकर्षित गरिरहेको हुन्छ। भनेपछि मानिस चाहिँ यस्ता क्रियाकलापहरूलाई चाहिँ बाट चाहिँ एकदम रोमाञ्चित हुन चाहन्छ। त्यो भएको हुनाले चाहिँ उसले त्यस्ता विषयवस्तुहरूसँग सँगै रहेको हुन्छ। त्यो भएको हुनाले चाहिँ एउटा एज अ पर्सनल, एज अ इन्डिभिजुअल उसले हरेक अर्गनाइजेसनभित्र विभिन्न खालका जनशक्तिहरू काम गर्छन्, कामदार, कर्मचारी, म्यानेजर सबै काम गर्छन्। यिनीहरूको चाहिँ बारेमा एकले अर्कालाई प्रभाव पार्ने तत्त्वको आधारमा उसले चाहिँ व्यवहार अथवा क्रियाकलापहरू सञ्चालन गरेका हुन्छन्, जसले गर्दा एउटा सङ्गठनभित्र प्रभाव पार्ने काम महत्त्वपूर्ण तरिकाले सञ्चालन भइरहेको हुन्छ। यसको बारेमा थोरै मैले चाहिँ डेफिनेसन अर्को स्लाइडमा राखेको छु।
यो कम्युनिकेसनको त हामी पछि फेरि पढौँला। अब यसमा चाहिँ यो इन्फ्लुएन्सको सामान्य कन्सेप्टलाई यहाँ राखिएको छ। As organizational hierarchy and layers demeans developing personal effectiveness and influencing skill in essentials in today's workplace. Success and outcomes can only be achieved through with from others, हैन? आफू र अरू सबै भएर चाहिँ सक्सेसहरु अथवा व्यावसायिक सफलताहरु हासिल गर्नको लागि एक अर्कामा इन्फ्लुएन्सिङ आफैमा महत्त्वपूर्ण हुन्छ। Being able to influencing without formal authority is an essential skill, and we cannot do this without confidence, clarity of purpose, and the communication skill to fully express ourselves. And as a leader of our role required that we draw on who we are as well as what we do to inspire and engage our people. यसमा भनिएको छ एउटा अर्गनाइजेसन भित्र विभिन्न श्रृंखला भित्र मानिसहरुको कामदारहरुको काम गर्ने एउटा चाहिँ लेयरहरु निर्माण गरिएको हुन्छ, जसले चाहिँ व्यक्तिगत प्रभावकारितालाई चाहिँ विकास गर्नको लागि एउटा प्रभावकारी शक्ति प्रभावशाली शक्तिको रूपमा चाहिँ आवश्यकता रहन्छ। किनभने कोही व्यक्तिले एकले अर्कालाई प्रभावशाली विभिन्न तरिकाले गरेको हुन्छ, by means of communication, by means of behavior, by means of many activities, हैन? उसले चाहिँ he can influence the other person easily in organization, हैन? अब यसले चाहिँ एउटा सेम वर्क प्लेस भित्र काम गर्ने मानिसहरुको बीचमा एउटा सकारात्मक खालको इन्फ्लुएन्सिङ फ्याक्टरले चाहिँ जब चाहिँ रोल खेल्छ, त्यसपछि त्यहाँ सक्सेस र विभिन्न आउटकम्सहरु आउन थाल्छ। त्यसले गर्दाखेरि चाहिँ what will be the impact of common objective and common activities in organization is essential. It is so important in organization. So we in organization we in management always focus in influencing and motivating others and self also. So हामी यसलाई के भन्न सक्छौं भने एउटा संगठन भित्र एउटा सामान्य व्यक्तिले पनि काम राम्रो तरिकाले गरेर मात्रै हुँदैन, उसले अरूले काम के गरेका छन् त्यो पनि हेरिरहेको हुन्छ र अरूले काम गरेको आधारमा आफूले कति गर्ने भन्ने बारेमा उसले आफूले तुरुन्तै आफूलाई पनि एक खालको गाइड गरिरहेको हुन्छ। कहिलेकाहीँ मानिस चाहिँ एकदमै गाह्रो भए पनि आफूले काम गरिरहेछन्, मलाई कसले के भन्लान् भनेर चाहिँ उसले काम गर्छ, हैन? आफूलाई गाह्रो पर्दा अथवा आफू बिरामी हुँदाखेरि पनि उसले चाहिँ आफूले काम गरिरहेको हुन्छ। यो भनेको चाहिँ एउटा अर्गनाइजेसन भित्र एउटा समाज भित्र रहिसकेपछि मानिसले विभिन्न बिहेभियरहरु आफूले गर्नको लागि अरूका बिहेभियरहरुबाट चाहिँ प्रभावित हुन्छ र उसले चाहिँ अरूलाई पनि आफ्नो व्यवहारको आधारमा प्रभावित पारिरहेको हुन्छ। यसले चाहिँ संगठन भित्र एउटा सफलता प्राप्त गर्नको लागि एउटा कम्युनिकेसन अथवा चाहिँ सूचना सञ्चारको माध्यमबाट एउटा प्रभाव पार्ने तत्त्वहरुको रूपमा चाहिँ एउटा संगठनले काम गरेको हुन्छ। एउटा मानिसलाई एउटा कुनै गतिविधि गर्नको लागि एउटा सहयोग गर्ने, कुनै गतिविधि गर्नको लागि एउटा चाहिँ झकझक्याउने क्रियाकलापलाई हामी प्रभाव पार्ने अथवा इन्फ्लुएन्सिङ फ्याक्टरको रूपमा बुझ्न सकिन्छ, प्रभावकारी कलाको रूपमा बुझ्न सकिन्छ। यसले चाहिँ समग्र संगठन भित्र विभिन्न खालका चाहिँ एउटा सकारात्मक सम्बन्धहरु, कार्योन्मुख वातावरणहरु, सामान्य मानवको बीचमा एउटा सकारात्मक भावनाहरु क्रिएट गरेर एउटा सफल संगठनको रूपमा चाहिँ अगाडि बढाउनको लागि महत्त्वपूर्ण भूमिका खेल्छ। यसले चाहिँ उपप्रणालीको रूपमा यो आफैमा एउटा सिस्टम भन्दा पनि यो चाहिँ सिस्टम भित्रको सब सिस्टमको रूपमा चाहिँ काम गरिरहेको हुन्छ। यसले चाहिँ कर्मचारीहरु भित्रको चाहिँ एउटा चाहिँ मोटिभेटिङ फ्याक्टरलाई चाहिँ महत्त्वपूर्ण तरिकाले प्रभाव पारेको हुन्छ। हामी स्कुलमा कलेजमा विद्यार्थीहरुको चाहिँ जस्तै एउटा चाहिँ राम्रो मोनिटरले चाहिँ नराम्रो बिहेभियर गर्यो अथवा चाहिँ अलिकति उलाई चाहिँ गाली गर्ने, हप्काउने, दबाउने गर्यो भने उ चाहिँ सामान्य सानो विद्यार्थीहरु चाहिँ म घर स्कुल जान्न, उसले मलाई यस्तो गर्छ भन्ने खालको गर्छ भने चाहिँ उसले इम्प्याक्ट के पार्यो? नकारात्मक इम्प्याक्ट पार्यो, नकारात्मक प्रभाव
उसलाई चाहिँ पार्यो। त्यसले गर्दाखेरि चाहिँ हामीले के भन्न सक्छौँ त भन्दा मानिसले एउटा साङ्गठनिक र योजनाबद्ध तरिकाले एकले अर्कोलाई प्रभाव पार्न सक्ने समग्र व्यवस्थापनको प्रणालीको रूपमा यो इन्फ्लुएन्स फ्याक्टर रहेको हुन्छ, इन्फ्लुएन्सिङ रहिरहेको हुन्छ। यसले अर्गनाइजेसनभित्र विभिन्न हायरार्की भए पनि उसले चाहिँ त्यो हायरार्कीभित्र आफ्नो तरिकाले चाहिँ इन्फ्लुएन्स गरिरहेको हुन्छ। जस्तै लिडरसिपको इन्फ्लुएन्स बढी होला तर चाहिँ तलको कामदारको इन्फ्लुएन्स कम होला, तर इन्फ्लुएन्स चाहिँ एकले अर्कालाई गरिरहेको हुन्छ। कुनै साझा उद्देश्यको लागि चाहिँ एउटाले अर्कालाई प्रभाव पार्ने यो विशिष्ट कलालाई हामी चाहिँ व्यवस्थापनमा इन्फ्लुएन्सिङ अथवा प्रभाव पार्ने तत्त्व भनेर बुझिन्छ। यो सामान्यतः एउटा सङ्गठनभित्र हरेक सङ्गठनभित्र रहिरहेको हुन्छ। यसले सङ्गठनलाई चाहिँ सफल तरिकाले अगाडि बढाउनको लागि मानव उन्मुख तरिकाले अगाडि बढाउनको लागि महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। यो सामान्य यति नै हो, यसको कन्सेप्ट मात्रै हो बुझ्ने कुरा हो र यसको चाहिँ धेरै लामो कुरा छैन, किनभने लिडरसिपमा मोटिभेसनमा विदाउट इन्फ्लुएन्सिङ हुन सक्दैन, विदाउट इन्फ्लुएन्सिङ लिडरसिप हुन सक्दैन। अनि यसको लागि चाहिँ कम्युनिकेट हुनै आवश्यक छ हैन। अब यो सानो चाहिँ हामी मानिसलाई प्रभाव पार्ने तत्त्वलाई हामीले चाहिँ अध्ययन गरेका हौँ। त्यही भएर भनिन्छ अहिलेको समयमा विश्वव्यापी लिडरसिप अर्गनाइजेसनहरु साउन्ड फिटो नहीं रहे तो क्या रहा है साउन्ड चोटी पनि आछ। अहिले कस्तो आयो? हजुर अहिले कस्तो आयो? अहिले ठीक छ। बाहिरबाट क्या आएको थियो के हजुरको हैन, बाहिरबाट पछाड ए ऊ होला। सर इन्फ्लुएन्सिङ भनेको असर प्रभाव पार्ने भने हो खासमा। असल प्रभाव पार्ने पहिलो कुरो प्रभाव पार्ने तत्त्व हो यो। तर हामीले इन्फ्लुएन्सिङ भनेर अध्ययन गर्ने चाहिँ यसको एक्ज्याक्ट मिनिङ के हो भन्नु खोजेको के? कम्बिनेसन भनेको सञ्चार भयो, ए कम्युनिकेसन हो, त्यो कम्बिनेसन मिल्ने भयो। प्रभावित के हो भन्छ के नेपालीमा? इन्फ्लुएन्स भनेको प्रभाव पार्ने तत्त्व हो। प्रभाव पार्ने नेगेटिभ पनि हुन्छ, तर हामीले अध्ययन चाहिँ यसको म्यानेजमेन्टमा चाहिँ सकारात्मक प्रभाव पार्ने तत्त्वको रूपमा रहन्छ। यसले चाहिँ जस्तै जुनै सङ्गठनमा गए पनि मानिस चाहिँ त्यो सङ्गठन अनुसार रूपान्तरण हुन्छ हैन। सम्बन्धको दास हुन्छ, सम्बन्धले जस्तो हुन्छ त्यस्तै हुन्छ। त्यही भएर सङ्गत गुनाको फल भन्छ नि, त्यस्तै जस्तो इन्फ्लुएन्सिङ फ्याक्टर चाहिँ आफैमा एउटा महत्त्वपूर्ण हुन्छ। तर चाहिँ पहिला चाहिँ यसलाई अध्ययनको विषयवस्तु बनाइन्थेन। भनौँ न अब बुवाआमाहरूले कस्तो सङ्गतको फेला परेछ अथवा राम्रो सङ्गत भयो भने बन्छ, नराम्रो सङ्गत भयो भने बन्दैन अथवा बिग्रिन सक्छ भन्ने हुन्थ्यो। र अहिले चाहिँ यसलाई चाहिँ अध्ययनको विषयवस्तु नै बनाएको छ कि एउटा सङ्गठनभित्र जब मानिस छिर्छ अथवा त्यहाँ काम गर्न जान्छ, त्यसपछि ऊ त्यो सङ्गठनको चाहिँ केही मूल्य मान्यताहरूबाट प्रभावित हुन्छ र उसले आफूलाई रूपान्तरण गर्छ, उसले आफूलाई डेभलपमेन्ट गर्छ हैन। यदि नराम्रो चाहिँ सर्कलभित्र, नराम्रो कल्चरभित्र चाहिँ उसले चाहिँ प्रवेश गर्यो भने ऊ चाहिँ बिग्रिने काम हुन्छ। ऊ यदि राम्रो वातावरणभित्र छिर्यो भने उसले चाहिँ राम्रो तरिकाले आफ्नो चाहिँ डेभलपमेन्ट हुने काम हुन्छ। त्यसले गर्दा सङ्गठनमा चाहिँ अथवा चाहिँ एउटा समाजमा मानिस छिरिसकेपछि एकले अर्कालाई आफ्नो गुणहरू आदान प्रदान गर्छ। जस्तै सामान्यतया मानिसहरूको चाहिँ एकले अर्कालाई चाहिँ प्रभाव पार्ने तत्त्वको रूपमा चाहिँ ठुलो मानिसले सानो मानिसले धेरै प्रभाव पार्छ। जस्तै चाहिँ अब कुनै लिडरसिपको बारेमा कसैले क्यारिकेचर ठ्याक्कै गर्छ नि हैन। जब कोही मान्छे मनपर्छ अनि उसले जस्तै बोल्ने, उसले जस्तै हाँस्ने, उसले जस्तै अरू एक्टिभिटिजहरू गर्ने, यी कुराहरू चाहिँ प्रभावित भएको कारणले हो। धेरै प्रभावित भयो भने उसले जस्तै एक्टिङ गर्न चाहन्छ मान्छे। किनभने जब मान्छे कोहीप्रति धेरै खुसी हुन्छ नि, अनि उसलाई चाहिँ केही दिन चाहन्छ कि, मतलब केही दिनको लागि चाहिँ आफू उनै जस्तो बन्न खोज्ने। अनि त्यहाँबाट उसलाई चाहिँ रोल मोडल देखिसकेपछि जस्तै ऊ जस्तै बन्न पाए हुन्थ्यो भन्ने मनभित्र भावना हुने, यस्तो खालको चाहिँ मानिसको चाहिँ भावनाहरू हुन्छ। यसले चाहिँ सङ्गठनभित्र चाहिँ विभिन्न हायरार्कीमा रहेका, विभिन्न लेयरभित्र रहेका कर्मचारीहरू, विभिन्न लेयर भनेको चाहिँ विभिन्न पोस्टमा कर्मचारीहरू रहन्छन् हैन। एउटा चौकीदार, सहायक, कार्यालय सहयोगी, अनि त्यहाँ चाहिँ एकाउन्टेन्ट, अनि
एकाउन्ट अफिसर अनि एडमिनिस्ट्रेटर अनि मार्केटिङ म्यानेजर विभिन्न खालका चाहिँ पोस्टमा रहेका हुन्छन्। यी विभिन्न खालका पोस्टमा रहेका मानिसहरूले चाहिँ आफ्नो आफ्नो पोस्ट अनुसार काम गर्नुपर्ने हुन्छ। एउटा पोस्टमा काम गर्नेले चाहिँ अर्को पोस्टमा काम गर्नेसित चाहिँ सकारात्मक सम्बन्ध राखेको हुन्छ। यी सकारात्मक सम्बन्धहरूको आधारमा एउटा चाहिँ एकले अर्कालाई चाहिँ राम्रो कुराको लागि जस्तै हामीले चाहिँ जस्तै भर्खरै पनि हामीले के पढ्यौँ के बुझ्यौँ भन्दा अब यो कार्टुन जस्तो भिडियोहरू बनाउने कस्तो होला हामीले कतिपयलाई थाहा नि छैन, कतिपयले त्यसले बनाएरै होइन। अनि त्यहाँबाट चाहिँ जस्तै विकास भाइले भनेअनुसार मैले केही कुरा सिकेँ नि त होइन। जस्तै कुन एप्समा गएर त्यो बनाउन सकिन्छ। अब त्यो एप्समा अरू कुरा केही थाहा पनि एप्स डाउनलोड गरेर त्यसमा चाहिँ गएर यसरी हेरेपछि त्यो कहाँबाट बनाउने हल्का चाहिँ आफ्नो एउटा किन इन्ट्रेस्ट छ भने त्यो पत्ता लगाउन सकिन्छ। जस्तै विकास भाइले आफैले पत्ता लगाएर त्यो सबै सानो सानो टुक्रा बनाएर चाहिँ एउटा चाहिँ ठुलो चाहिँ मुभी बनाउन नि सकिन्छ भने जस्तै मानिसले चाहिँ यदि आफ्नो चाहनाले चाहिँ आफूलाई चाहिँ त्यो विषयवस्तुप्रति रहर बन्यो भने उसले चाहिँ जुनसुकै कुराहरूलाई सिकेर त्यसबाट चाहिँ आफू प्रभावित हुन सक्छ। यो आफूमा प्रभावित हुने र अर्कालाई प्रभावित बनाउने कुरा चाहिँ अत्यन्तै महत्त्वपूर्ण हुन्छ। यो इन्ट्रेस्टको आधारमा मानिसको आफ्नो चाहिँ इन्टरनल इन्ट्रेस्टको आधारमा यो चाहिँ अगाडि बढिरहेको हुन्छ। यसले चाहिँ समग्र सङ्गठनभित्र चाहिँ एउटा सकारात्मक सम्बन्ध कायम गर्नको लागि महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। कुरो बुझिन्छ? बुझ्यो सर, बुझ्यो। यो सामान्य फ्याक्टर हो, यसलाई धेरै गहन तरिकाले गर्नु पर्दैन। र भोलि हामी पढ्छौँ कम्युनिकेसन। यो धेरै लामो विषय, लामो चाहिँ छैन हाम्रो चाहिँ यो च्याप्टरहरू, सर्ट छ र उपस्थिति पनि कम भएछ आज है। योगाको जम्मा 26 हामीले कतिवटा च्याप्टर पढ्यो? हामीले एउटा च्याप्टर सक्यौँ। होइन कतिवटा अब बाँकी चाहिँ कतिवटा टोटल भन्नु खोज्यो। अब बुक अनुसार फरक पर्छ। यो मैले पढाएको बुकमा चाहिँ कति छ भने अब 3टा छ। अब जम्मा 3टा अनि भ्याइयो। यस्तो कन्सेप्ट बुझिन्छ नि हैन? इन्फ्लुएन्सिङ बुझिन्छ नि हैन यसको? सर्ट च्याप्टर छ भन्नु थियो नि त सरले, त्यसो सोध्यो। सर्ट एकदम सर्ट च्याप्टर छ। अब अनि सर त्यो भ्याइएपछि के हाम्रो त्यो बिचको 2टा च्याप्टर भएन त्यो गराइदिनु ल। ओके। अब भ्याइएपछि फेरि चाहिँ रिन्यू गर्दै के अरे रिपिट गर्दै जाँदाखेरि के फरक पर्छ हैन? फर्स्ट च्याप्टर छुट्याएर रिपिट गर्नु न फेरि सबै भ्याएसम्म। किनभने अब लकडाउन अझै लम्बेला जस्तो छ। त्यही त कति भयो सर? आज कति पुग्यो? मैले न्युज हेरेको छु हैन? ह 58 दिन हो क्या आज हैन? 58 त्यस्तो कति हो? 458 एक्रेकै संक्रमित त 457 हो। 457 3 जना मरे। 3 जना मरे, त्यो थाहा भयो। 49 जनाको डिस्चार्ज भयो गरे। कतिजना? 49। त्यो ब्याक भएको चाहिँ निको भएर। ल मनिषालाई धेरै धेरै स्वागत छ है। नअट्लाउ है, नअट्लाउ। माइक अन गर, माइक पहिला माइक अन गरेर बोल। बल्ल बोल। लाइन कस्यो के? त्यही भएर भर्खर त लाइन आहा नि। ए लाइन सर यो लाइन कति नम्बर हो तिमी? 11 नम्बर रोइस 11 नम्बर। ओके, आजलाई यति गरौँ। धेरै धेरै धन्यवाद सबैलाई। हरि सर आउनु जहिले यस अकेसी आएर किनको बता। आज चाहिँ हरि सरले पढाउनुहुन्न कि जस्तो लागिरहेछ।